जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। विकास र समृद्धिको जनताको चाहनालाई सबै मिलेर पूरा गर्नुपर्ने सञ्चार मन्त्री कार्कीको भनाई। नागरिकको हकको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गराउने दक्षिण एसियाकै देश नेपाल भनेर चिनाउनु पर्ने धारणा। संसद सचिवालय निर्वाचन आयोगसँग माग्यो ज्येष्ठ सांसदको जन्ममिति खुल्ने कागजात सहितको विवरण। आयोगले विवरण पाएपछि परीक्षण गर्ने र शपथ ग्रहणको कार्यक्रम राख्ने तयारी। मुलुकी फौजदारी कार्यविधि संहिता अध्यादेश प्रमाणीकरणको माग गर्दै नागरिक उन्मुक्ति पार्टीद्वारा काठमाडौँमा धरना। अध्यादेश प्रमाणीकरण गर्नुपर्ने भन्ने विभिन्न पार्टीहरूको दिनहुँ प्रदर्शन। मलेसियामा पहिरोमा परी कम्तीमा 8 जनाको ज्यान गयो, 53 जनाको जीवितै उद्धार। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपालले बङ्गलादेशसँग खेल्ने। च्याम्पियनसिप आउँदो फेब्रुअरी 3 देखि 9 तारिकसम्म ढाकामा हुने। अब समाचार विस्तारमा। संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अंगीकृत गरेको दिनको सम्झनामा आज 5औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। हरेक वर्ष पुस 1 गतेका दिनलाई राष्ट्रिय झण्डा दिवसका रूपमा मनाइन्छ। आज शुक्रबार काठमाडौँको माइतीघर मण्डलाबाट बसन्तपुरसम्म नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली समेत गरिएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय झण्डा दिवसका संस्थापक राजानन्द माण्डव्यले 1962 डिसेम्बर 16 अर्थात् 2019 साल पौष 1 गतेको दिन संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अंगीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाएको बताउनु भएको छ। उहाँले नेपालमा पछिल्लो समय झण्डाको दुरुपयोग भइरहेकाले पनि सचेतना फैलाउने अभियानका स्वरूप यो दिवस मनाएको बताउनुभयो। उहाँले राष्ट्रिय झण्डा देशको गौरव र प्रतिष्ठाको विषय भएकाले झण्डाको सम्मान गर्नुपर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विकास र समृद्धिको जनताको चाहनालाई सबै मिलेर पूरा गर्नुपर्ने बताउनु भएको छ। द राइजिङ नेपालको 57औं वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले अब विलम्ब नगरी जनताको विकास र समृद्धिको जनताको चाहनालाई पूरा गर्नु अहिलेको आवश्यकता भएको बताउनु भएको हो। उहाँले संविधानमा उल्लेख प्रेस स्वतन्त्रता लगायत नागरिकको हकको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गराउने दक्षिण एसियाकै देश नेपाल भनेर चिनाउनु पर्ने धारणा राख्नुभयो। अहिले संसारभरि नै छापालाई अनलाइन सञ्चार माध्यमले बिस्तारै विस्थापित गर्दै गरेको यथार्थ रहेको उल्लेख गर्दै नेपालमा अपवाद हुन नसक्ने उहाँले बताउनुभयो। कार्कीले गोरखापत्र र राइजिङ नेपाललाई सत्य तथ्य निष्पक्ष र विश्वसनीय छापा माध्यमका रूपमा विकास गर्नुपर्ने पनि बताउनुभयो। जनताको चाहना अब मुलुक विकास र समृद्धिको दिशामा अग्रसर बनोस् भन्ने जनताको चाहना छ। त्यो चाहनालाई पूरा गर्ने दायित्व हामी सबैको छ र त्यो दायित्वलाई अब हामीले विलम्ब नगरिकन पूरा गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। दक्षिण एसियामा प्रेस स्वतन्त्रताका निमित्त, अभिव्यक्ति स्वतन्त्रताका निमित्त र पूर्ण रूपले यहाँको समाज स्वतन्त्रताबाट सुसज्जित भएर दक्षिण एसियामा नै स्वतन्त्र पत्रकारिताका निमित्त, अभिव्यक्ति स्वतन्त्रताका निमित्त र हामीले संविधानमा जुन नागरिकका हक स्वतन्त्रताको बारेमा जुन व्यवस्था गरेका छौँ त्यसको पूर्ण रूपले उपयोग गर्ने मुलुकको रूपमा दक्षिण एसियामा नेपाल चिनिन सकोस् र दक्षिण एसियामा नेपाललाई त्यस दिशामा अग्रसर गराउन हामी सकौँ, त्यस दिशामा
पत्रकार मित्रहरूको ध्यान पुगोस् भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज संसारभरि नै छापा माध्यमहरूलाई बिस्तारै अनलाइनबाट विस्थापित हुँदै गरेको यथार्थ हामी सबैका अगाडि छर्लङ्ग छ। यसबाट नेपाल अपवाद हुन सक्दैन। कार्यक्रममा सञ्चार मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारी सञ्चार माध्यमप्रति आउने नकारात्मक धारणाहरू क्रमशः चिर्दै अघि बढ्नुपर्ने बताउनुभयो। हाम्रो सन्दर्भमा चाहिँ के भयो भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, नेगेटिभिटीलाई चिर्नु पनि पर्नेछ, तर त्यो नेगेटिभिटीलाई चिर्ने सन्दर्भमा फेरि हुँदै नभएको पोजिटिभ खोजेर ल्याउनु पनि सकिँदैन। त्यसैले त्यसमा चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने कुरो त्यो चुनौती चाहिँ छ। मेरो आग्रह चाहिँ के रहन्छ भन्दाखेरि त्यसलाई त्यस्तो अवस्थामा चाहिँ थोरै एनालिटिकल भएर चाहिँ लेख्न सकिन्छ कि, एनालिटिकल भएर चाहिँ सामग्रीहरू पस्किन सकिन्छ कि, जसले गर्दाखेरि पाठकले पनि जज गर्न सक्छ नि त के हो भन्ने कुरो। त्यसैले त्यो पाटोमा चाहिँ अलिकति जानुपर्छ कि जस्तो चाहिँ मेरो यो पत्रकारिता नजानेको मान्छेले भन्दाखेरि कतिको उपयुक्त चाहिँ थाहा छैन, तर मेरो आग्रह चाहिँ त्यहाँनिर रहन्छ। विक्रम सम्वत 2022 पुस 1 गतेदेखि राइजिङ नेपालको प्रकाशन सुरु भएको हो। संघीय संसद सचिवालयले निर्वाचन आयोगसँग नवनिर्वाचित ज्येष्ठ सांसदको जन्ममिति खुल्ने कागजात सहितको विवरण बुझाउन पत्राचार गरेको छ। बिहिबार आयोगले सचिवालयमा बुझाएको नवनिर्वाचित सांसदहरूमध्ये ज्येष्ठ सदस्य को हो भन्नेमा स्पष्ट उमेर खुल्ने आधार नभएकोले उमेर खुलाएर पठाउन शुक्रबार आयोगलाई पत्राचार गरिएको सचिवालयका सहप्रवक्ता दशरथ थमराले जानकारी दिनुभयो। सभामुखको निर्वाचन हुनुअघि ज्येष्ठ सदस्यले बैठक चलाउनु पर्ने भएकोले आयोगसँग सांसदको आधिकारिक उमेर खुल्ने कागजात सहितको विवरण मागेको उहाँले बताउनु भएको छ। आयोगले सोको विवरण पठाएपछि सोको परीक्षण गर्ने र शपथ ग्रहणको कार्यक्रम राख्ने तयारी गरेको छ। संसदको अध्यक्षता गर्ने ज्येष्ठ सांसदको पहिचान खुलेपछि राजनीतिक दलसँग समन्वय गरेर शपथ गराउने दिनको तय गर्ने सहप्रवक्ता थमनाले जानकारी दिनुभयो। त्यसअघि संसदको ज्येष्ठ सदस्यले राष्ट्रपतिसँग शपथ गर्नुपर्ने भएकाले त्यसको व्यवस्थापन राष्ट्रपति कार्यालयले गर्नेछ। संसदको पहिलो बैठक बस्नुअघि राष्ट्रपतिबाट संसदका ज्येष्ठ सदस्यले शपथ लिएपछि प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्नेछन्। सोही क्षण नवनिर्वाचित सांसदहरूलाई शपथ गराउनेछन्। सांसदहरूले शपथ लिएसँगै राजनीतिक दलहरूले संसदीय दलको नेता चयन गर्नेछन्। त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुनेछ। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले गैर राजनीतिक पृष्ठभूमिबाट राष्ट्रपति बनाउन खोज्नु अहिलेको सिस्टम अनुरूपको भिजन विपरीत भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गुरुङले राष्ट्रियताको रक्षा गर्दै मुलुकको रक्षा विचारले गर्ने र विचारकै आधारहरू दलहरूले चल्ने भएकाले मुलुकको नेतृत्व गैर राजनीतिक व्यक्तिलाई सुम्पिनु सिस्टम अनुरूपको भिजन नभएको बताउनु भएको हो। राजनीतिक पृष्ठभूमि, विचारधारा, सिद्धान्त लगायतको मूल्य मान्यताको आधारमा नै दलका नेताहरूले मुलुक र राज्यका अङ्गहरूको नेतृत्व गर्न सक्ने उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा दलीय प्रणाली र दलका नेताहरूको विकल्प नरहेको दावी गर्नुभयो। गुरुङले राजनीतिक पृष्ठभूमि बाहिरबाट पात्रहरूलाई अघि सार्न खोज्नु राजनीतिक प्रणालीबाटै विचलन भएको चिन्तनको उपज भएको तर्क गर्नुभयो। मुलुकमा संकट पैदा भइरहेको अवस्थामा दलका नेताहरूले नै सोच्नुपर्ने उहाँको भनाइ छ। महासचिव गुरुङले अहिले दलहरूबीच सहमति र समझदारीको खाँचो रहेकाले एकले अर्कालाई निषेधको बाटोमा जान नहुने बताउनुभयो। अब सुनेकै कुरा चाहिँ ठिक हो भन्ने यो सोच, यो भिजन मलाई लाग्छ अहिलेको सिस्टम अनुकूलको भिजन होइन, अहिलेको सिस्टम अनुरूपको भिजन होइन, दृष्टिकोण होइन। किन त भन्दाखेरि चाहिँ अहिलेसम्मको विकासको यात्राले चाहिँ के चाहिँ आत्मसातीकरण गर्दै आएको त भन्दाखेरि अब मुलुकको अगुवा दलहरूले गर्नुपर्छ। त्यस कारणले मल्टी पार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टी पार्टी डेमोक्रेसीको कन्सेप्ट अगाडि आयो। मल्टी पार्टी डेमोक्रेसी भन्नाले समाजमा रहेका विभिन्न प्रकारका जो विचारहरू हुन्छन्, विचारको आधारमा पार्टी बन्छ र पार्टीहरूले रुलिङ गर्ने भनेको के हो त भन्दाखेरि विचारको आधारमा गर्ने हो। त्यस कारणले विचारको आधारमा गर्ने कुरा नै सबैभन्दा वैज्ञानिक खालको विचार हो, सही पद्धति हो हैन। त्यस कारणले गर्दाखेरि राजनीतिक पृष्ठभूमि, राजनीतिक विचारधारा, राजनीतिक सिद्धान्त, आदर्श आदि मूल्य मान्यताहरूको पृष्ठभूमिको आधारबाटै चाहिँ त्यहाँबाट राइज भएका नेताहरूले नै चाहिँ तपाईँको मुलुकको अगुवा गर्न सक्छ, मुलुकको नेतृत्व गर्न सक्छ, राज्यका अङ्गहरूको नेतृत्व गर्न सक्छ भन्ने कुरा हो।
यसको तात्पर्य दलका नेताहरूमा राजनीतिक नेताहरूमा सीमा रहित हुन्छन् भन्ने होइन। सीमाहरू पनि हुन सक्छ, कमी कमजोरी पनि हुन सक्छ। ती कमी कमजोरीका बावजुद पनि अहिलेको सन्दर्भमा दलहरूका नेताहरूको विकल्प छैन, दलहरूको चाहिँ विकल्प छैन, दलीय प्रणालीको विकल्प छैन, राजनीतिक पृष्ठभूमि र राजनीतिक के अरे अवस्थाको चाहिँ पृष्ठभूमिबाट आएका लिडरसिपहरूको विकल्प छैन। तर यो मान्यताभन्दा फरक ढङ्गले चाहिँ राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका चाहिँ हैन न्युट्रलको नाममा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरका पात्रहरूबाट चाहिँ जुन ढङ्गले सोच्ने खालको जो सोचहरू चाहिँ मतलब सुनिएको छ, यदि यथार्थ हो भने जो सुनिएको चाहिँ छ, यदि त्यो सोच हो भने चाहिँ यो प्रणालीबाटै विचलन भएको चिन्तनको उपज हो चाहिँ। यदि यही हो भने बहुदलीय प्रणाली किन दलीय प्रतिस्पर्धाको प्रणाली, त्यत्रो निर्वाचनको अभ्यासहरू गर्नुपर्ने जरुरी किन चाहिँ? त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा, यो स्थितिमा यो प्रणालीभन्दा बाहिरबाट सोच्ने कुरा बेठिक हुन्छ। त्यस कारणले गर्दा कसैले सोच्नु भएको रहेछ भने पनि यो प्रणालीभन्दा बाहिरबाट सोच्नु हुँदैन चाहिँ। राष्ट्रपति बन्ने प्रक्रियामा दलका सदस्य रहेछन्, नेता रहेछन् भने पनि त्यो रिजाइन गरेर चाहिँ सोच्न नभनेर जानुपर्ने जो विधि छ त्यो विधि आफ्नो ठाउँमा छ। तर त्यो विधिको तात्पर्य चाहिँ दलका नेताहरूबाट मुक्त, दलका नेताहरूबाट पृथक हुनुपर्दछ भन्ने मान्यता होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको राष्ट्र सङ्कट पैदा भइरहेको बेलामा तपाईको दलका नेताहरूले नै सोच्नुपर्छ यसको कसरी रक्षा गर्ने, कसरी अगुवा गर्ने, कसरी मुलुकको रक्षा गर्ने भन्ने कुरा चाहिँ दलका नेताहरूले सोच्नुपर्छ। दलका नेताहरूले सोचेको कुराको आधारमा त पुगिरहेको छैन भनेर चाहिँ भनिरहेको अवस्थामा तपाईको झन् चाहिँ दलभन्दा बाहिरका चाहिँ हैन न्युट्रलको नाममा नन पोलिटिकल पृष्ठभूमिका चाहिँ पात्रहरूबाट देशको रक्षा हुन्छ भन्ने कुरा त त्यो कल्पनाभन्दा कोसौँ टाढाको विषय हो। एमाले सङ्घको सन्दर्भमा त औपचारिक खालका कुराकानी त उल्लेखनीय रूपमा त्यस्तो त केही भएको छैन। अब निर्वाचनमा जितेर आउनुभयो उहाँ चाहिँ, अब विपक्षी दलको नेता, अब 5 दलीय गठबन्धनमा अरू नेताहरूको सन्दर्भमा त 5 दलीय गठबन्धनमै भेट हुने भएको हुनाले त्यही चाहिँ शुभकामना दिने अवसर पाउने भयो। उहाँलाई त त्यहाँ पाउने कुरो भएन। त्यसले गर्दाखेरि उहाँलाई शुभकामना दिनलाई उहीँ गएर चाहिँ शुभकामना दिएको अवस्था हो। शुभकामना दिने क्रममा सामान्य कर्सी हुने कुरा एउटा कुरा भयो। तर औपचारिक रूपमा सरकार गठन लगायतका विषयहरूको बारेमा औपचारिक रूपमा उल्लेखनीय रूपमा कुराकानी चाहिँ भएको छैन। मुलुक सङ्कटमा परेको बेलामा आन्तरिक शक्तिहरूको बीचमा कमसेकम सहमति र समझदारीको खाँचो छ, स्थिरता र स्थायित्वको खाँचो छ। यो बेलामा दलहरूको बीचमा संवाद र सहमतिको प्रक्रियाबाट बाटो खोज्ने कि एकले अर्कोलाई निषेध गर्ने बाटोबाट जाने, यो पनि एउटा परीक्षणको रूपमा रहेको चाहिँ छ। एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने दिशातर्फ जान थाल्यो भने एउटाले अर्कोलाई निषेध गर्ने प्रक्रियामा त जाला, त त्यसको अल्टिमेट परिणाम के हुन्छ भन्दाखेरि चाहिँ मुलुक गम्भीर सङ्कटमा पर्छ र मुलुकको राष्ट्रिय अस्मिता नै समाप्त हुन सक्छ। त्यसैले यतिखेर चाहिँ आफ्ना आफ्ना आस्था र विचारको आधारमा फरक दलहरू बनेको भए तापनि राष्ट्रियताको मुद्दामा, मेजर मुद्दामा एक आपसँग सहमति, समझदारी र सद्भावको रूपमा विकास गर्नुको विकल्प छैन। र यसरी विकास गर्न सकियो भने चाहिँ मुलुकको रक्षा हुन्छ, होइन आन्तरिक रूपमा दलहरूको चाहिँ आफ्नो इगो, आफ्नो चाहिँ महत्त्वाकांक्षी, आफ्नो चाहिँ दम्ब आदि कुराले गर्दाखेरि एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ जान थाल्यो भने नेपालको भाग्य र भविष्य समाप्त हुने काल त्यहीँबाट सुरु हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा पनि दलहरू कति गम्भीर बनेर अगाडि बढ्ने भन्ने च्यालेन्ज पनि पैदा भएको छ। यो च्यालेन्जलाई फेस गर्नलाई दलहरू कति तयारी हुन्छन्, नेताहरू कति तयारी हुन्छन्, आगामी सरकार कति तयारी हुन्छ, सरकारको नेतृत्व कति तयारी हुन्छ, यो परीक्षणको घडीको रूपमा रहेको चाहिँ छ। उहाँले एमालेसँग सरकार गठनका विषयका कुनै कुरा नभएको स्पष्ट पार्नुभयो। मुलुकी फौजदारी संहिता पहिलो संशोधन अध्यादेश प्रमाणीकरणको माग गर्दै नागरिक उन्मुक्ति पार्टीले काठमाडौँको माइती घरमा धरना दिएको छ। विभिन्न समूहसँग सरकारले गरेको सहमति कार्यान्वयनका लागि सरकारले अध्यादेश ल्याए पनि प्रमाणीकरण नभएको भन्दै सो पार्टीले धरना दिएको हो। प्रदर्शनमा सहभागीहरूले न्याय देऊ, रेशम चौधरीलाई बाहिर ल्याऊ, जनताका लागि लडेको जेलमै सन्नु परेको, मानवताको अधिकार हाम्रो पनि अधिकार, चर्चित नेता गगन धनगढीमा के बोलेथ्यौ लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। यसअघि सरकारले अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय समक्ष पठाए पनि जारी हुन सकेको छैन। अध्यादेश प्रमाणीकरण गर्नुपर्ने भन्दै थारू कल्याणकारिणी सभा, थारूहट, थारूवान संयुक्त सङ्घर्ष समिति, नागरिक उन्मुक्ति पार्टी लगायतले दिनहुँ प्रदर्शन गर्दै आएका छन्। रोजगारी सिर्जना र व्यावसायिक सफलताका लागि महिला चेम्बरले उद्यमी महिलाका लागि सूचना प्रविधि सम्बन्धी तालिम दिने भएको छ।
लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँगको सहकारीमा महिला चेम्बरले मुलुकभरका उद्यमी महिलाहरूलाई 1 वर्षे सूचना प्रविधि सम्बन्धी तालिम दिन लागेको हो। शुक्रबार काठमाडौँमा तालिम सम्बन्धी सम्झौता पत्रमा महिला चेम्बरकी सचिव लिमा अधिकारी र फाउन्डेसनका अध्यक्ष पंकज जलानले हस्ताक्षर गर्नुभयो। तालिममा महिला चेम्बरको समन्वयमा स्थानीय तह, प्रदेश र केन्द्रीय स्तरबाट उद्यमी महिला छनौट हुने चेम्बरले जनाएको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सूचना प्रविधिको विकास तीव्र गतिमा अघि बढिरहेका सन्दर्भमा उद्यमी महिलालाई दिइने तालिम महत्त्वपूर्ण भएको बताउनुभयो। चेम्बर अफ कमर्सको तर्फको प्लेसमेन्टबाट पनि हामीसँग त आबद्ध थुप्रै उद्योगिक व्यवसायहरू नै हुनेछ भन्दाखेरि उहाँले ट्रेनिङ प्राप्त गरिसकेपछि हामीलाई चाहिँ उहाँले इन्टर्नसिप दिलाउने काममा पनि हामी चेम्बरले चाहिँ साथ सहयोग गर्नेछ भन्ने म कुरा राख्न चाहन्छु। भनेदेखि अहिलेको मुलुकको आवश्यकता भनेको आइटी एकदमै यो चाहिँ हाम्रो मुलुकको लागि एकदमै एउटा फाइदाजनक भएको सेक्टर हो र जुन चाहिँ अहिले हामीसँग प्रशस्त मात्रामा इन्जिनियरहरू पनि उत्पादन छ, बिजुलीहरू पनि प्रशस्त मात्रामा छ। सरकारले पनि जमिन चाहिँ 50 वर्षसम्म चाहिँ लिजमा दिने भन्ने पनि कुरा भइरहेछ। त्यस्तै महिला चेम्बरकी सचिव अधिकारीले सूचना प्रविधिका माध्यमबाट महिलाहरूलाई दक्ष बनाउनको लागि सम्झौता गरिएको बताउनुभयो। महिलाहरूलाई रोजगारको अवसरका लागि र महिलाले बनाएका सामग्रीहरूलाई अनलाइन माध्यमबाट बजारीकरण गर्न मद्दत पुग्ने उद्देश्यले तालिम दिन लागेको उहाँले बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्स नेपाल महिला चेम्बरले चाहिँ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँग आइटीको सेक्टरमा आइटीमा चाहिँ महिलाहरूलाई कसरी चाहिँ हामीले चाहिँ एन्टरप्रेन्योरशिप डेभलपमेन्टको लागि आइटीको माध्यमबाट कसरी उहाँहरूलाई चाहिँ ट्रेनिङ दिने के विधामा दिने भन्ने किसिमको चाहिँ एउटा चाहिँ आज एमओयूको साइन भएको छ महिला चेम्बर र नेपाल महिला चेम्बर र लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको तर्फबाट। र विशेष गरी चाहिँ यो चाहिँ वुमेनहरूलाई आफ्नो सेल्फ डेभलपमेन्ट जब अपर्च्युनिटीको लागि र आफ्ना बनाएका प्रडक्टहरूलाई पनि कसरी चाहिँ मार्केटिङ गर्न सकिन्छ घरै बसी पनि अनलाइनबाट चाहिँ भन्ने किसिमको एउटा खास मूल उद्देश्य हो। र विशेष गरी चाहिँ ट्रेनिङमा चाहिँ हामीले चाहिँ वेब डिजाइन, वेबसाइट डिजाइन, एप डेभलपमेन्ट, डिजिटल मार्केटिङ, अनलाइन अकाउन्टहरू राख्ने यस किसिमको विभिन्न विधामा चाहिँ जो महिला उद्यमीको लागि चाहिँ जो एकदमै आवश्यक छ अहिले सो त्यस किसिमको चाहिँ ट्रेनिङको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र हामीले चाहिँ यो काठमाडौँमा मात्र नभई चाहिँ देशैभरि जहाँ चेम्बरको सञ्जाल छ, जहाँ चेम्बरको चाहिँ च्याप्टरहरू छ, हाम्रो जिल्लैभरि चाहिँ नेपालको अधिराज्यभरि नै चेम्बरको सञ्जाल छ। र महिला चेम्बर पनि हामीले विभिन्न ठाउँमा चाहिँ च्याप्टर खोलेका छौँ र सबै ठाउँमा चाहिँ यो आइटीमा चाहिँ महिला एन्टरप्रेन्योरशिपलाई कसरी धेरैभन्दा धेरै महिला एन्टरप्रेन्योरलाई चाहिँ यस किसिमबाट हामीले लाभान्वित गर्न सकौँ भन्ने हाम्रो मूल उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। धन्यवाद। उद्यमी महिलाका लागि सञ्चार क्षमता, बजार प्रबन्धन, वेबसाइट डिजाइन लगायत विषयमा तालिम दिने महिला चेम्बरले जनाएको छ। तालिम पुस 15 गतेदेखि सुरु हुने बताइएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाले राजनैतिक समितिको बैठक बोलाएको छ। बैठक आगामी पुस 18 र 19 गतेका लागि पार्टी कार्यालय बालकुमारीमा बोलाइएको हो। बैठकका लागि प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी समीक्षा, विधान अधिवेशन र पार्टी संगठन तथा आगामी कार्यदिशा गरी 3 एजेन्डा तय गरिएको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। जसपाले प्रतिनिधि सभा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 5 गरी 12 सिट प्राप्त गरेको छ। तर सो निर्वाचनमा अध्यक्ष उपेन्द्र यादव पनि पराजित भएका थिए। यस्तै प्रदेशतर्फ पनि जसपाको अघिल्लो निर्वाचनको तुलनामा नतिजा कमजोर आएको छ। प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्था सुरुवात गरेको दिनका रूपमा स्मरण गरिएको छ। यस दिनलाई प्रजातन्त्रमाथि कु भएको दिनको रूपमा हेर्ने गरिएको छ। तर राजावादीहरूले महेन्द्रले देशको हितमा काम गरेको भन्दै उनको शालिगमा माल्यार्पण गरेका छन्। काठमाडौँको दरबार मार्गमा रहेको शालिगमा माल्यार्पण गर्न पुगेका राजावादीहरूले देश विखण्डको बाटोमा रहेको र एकताको आवश्यकता रहेको भन्दै अहिले महेन्द्रको दर्शनको खाँचो रहेको धारणा राखेका छन्। महेन्द्र राजनीतिद्वारा देशमा व्यवस्था परिवर्तन गर्नुपर्ने उनीहरूको भनाइ छ। तरुण दलको कार्यक्रममा सहभागी भइरहेका बेला प्रधानमन्त्री कोइराला लगायतका नेतालाई त्यहीँबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलको बन्दी गृहमा बन्दी बनाइएको थियो। कालो दिनको रूपमा स्मरण गरिने पुस 1 गतेको घटनापछि बीपीसँगै तत्कालीन सभामुख कृष्ण प्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेश मान सिंह, सूर्यप्रसाद उपाध्याय,
दिवान सिंह राई, रामनारायण मिश्र, योगेन्द्रमान शेरचन लगायत समेत सुन्दरीजल बन्दीगृहमा थुनेका थिए। काठमाडौँको बागमती सभ्यता संरक्षण गर्न अनधिकृत बस्ती हटाउनु पर्ने भन्दै उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले हस्ताक्षर अभियान सुरु गरेको छ। सुकुम्बासीका नाममा सार्वजनिक जग्गा अतिक्रमण भइरहेकाले नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने र विश्व सम्पदा सूचीमा रहेको पर्यटकीय नगरी काठमाडौँको सभ्यता संरक्षण गर्न अनधिकृत बस्ती हटाउनु पर्ने भन्दै समितिले काठमाडौँको बसन्तपुरबाट हस्ताक्षर अभियान सुरु गरेको हो। समितिले सही सुकुम्बासी पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई हटाउनु पर्ने माग राखेका छन्। नेपालको लोकप्रिय सांगीतिक समूह नेपथ्य ब्यान्डले नेपालगञ्जमा 11 वर्षपछि लाइभ कन्सर्ट गरेको छ। नेपालगञ्ज रङ्गशाला परिसरमा खुला आकाशमा भव्य मञ्च बनाएर मानवताका लागि सांगीतिक कार्यक्रम अन्तर्गत नेपथ्यले लाइभ कन्सर्ट गरेको हो। नेपथ्यका मुख्य गायक तथा अगुवा अमृत गुरुङले रेशम, भेडाको उन जस्तो, तालको पानी, छेक्यो छेक्यो देउराली डाँडा, उडायो रेलैले, जोमसुमे बजार, गाउँ गाउँबाट उठ, तालको पानी, माछीले खाने जस्ता 1 दर्जन बढी कर्णप्रिय गीत प्रस्तुत गर्नुभएको थियो। हेटौडामा मुख्य कार्यालय रहेको मानव सेवा आश्रमले नेपालगञ्ज लगायत देशका सातै प्रदेशका 19वटा जिल्लामा 23वटा सेवा केन्द्र सञ्चालन गरिरहेको छ। नेपालगञ्ज आश्रमको आफ्नै शाखा भवनको निर्माण आश्रमले कन्सर्ट अवलोकन गर्नको लागि प्रति व्यक्ति 1000 र विद्यार्थीका लागि प्रति व्यक्ति 500 रुपैयाँ तोकिएको थियो। साँझ 6 बजेबाट सुरु भई रातिको ठीक 8 बजेसम्म कन्सर्ट चलेको थियो। नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य परियोजनाको त्रैमासिक समीक्षा बैठक र अन्तर्क्रिया सम्पन्न भएको छ। रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घको आर्थिक सहयोग नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशको समन्वयमा नेपाल रेडक्रस सोसाइटी बाँके शाखा मार्फत नरेनापुर र जानकी गाउँपालिकामा उक्त कार्यक्रम सञ्चालन भइरहेको छ। उक्त परियोजनाद्वारा सम्पन्न भएका गतिविधिहरूको उपलब्धिको बारेमा अन्तर्क्रिया तथा प्रस्तुतिकरण भएको थियो। परियोजनाले लिएको लक्ष्य प्राप्तिका लागि रेडक्रसका स्वयंसेवकहरूले खेलेको भूमिका उल्लेखनीय रहेको सरकारवाला निकायका प्रतिनिधिहरूले बताएका छन्। कार्यक्रममा स्वास्थ्य कार्यालय बाँकेका नरेश बाबु श्रेष्ठ, जानकी स्वास्थ्य शाखा प्रमुख दलबहादुर राणा, नेपाल रेडक्रस सोसाइटी बाँके शाखाका सभापति गोवर्धन सिंह, सम्झना मन्त्री अजिज अहमद सिद्दिकी, कोषाध्यक्ष राकेश बहादुर श्रीवास्तव, उपनिर्देशक दोलक बहादुर डागी, नेरेसो नेपाल रेडक्रस सोसाइटी गंगापुर उपशाखाका कोषाध्यक्ष सोहनलाल यादव, जानकी उपशाखाका कोषाध्यक्ष मुनिर अहमद खान लगायत स्वयंसेवक र कर्मचारीहरूको सहभागिता रहेको थियो भने समीक्षा बैठकको सहजीकरण कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य परियोजना फोकल पर्सन कार्यक्रम अधिकृत प्रहलाद विश्वकर्माले गर्नुभएको थियो। अब अर्थ समाचार। अर्थशास्त्रको सिद्धान्त अनुसार व्यापार चक्रका विभिन्न महत्त्वपूर्ण अवस्था मध्ये आर्थिक मन्दी पनि एक हो। पछिल्लो समय नेपालको अर्थतन्त्र बिस्तारै ओह्रालो लाग्दै जान थालेको छ। नेपालको आर्थिक क्षेत्रमा अर्थतन्त्र निकै उतार चढाव भइरहेको छ। यस्तै उतार चढावलाई नियन्त्रण गर्न र आर्थिक विकासलाई नयाँ गति दिने उद्देश्यका साथ स्थापना गरिएको इन्टरनेसनल प्रोजेक्ट डेभलपमेन्ट फोरमले आफ्नो पहिलो वार्षिक उत्सव मनाएको छ। खेमा जोशीको एक रिपोर्ट। अहिले नेपालको अर्थतन्त्र खस्कदो अवस्थामा छ। नेपालमा आर्थिक विकासका प्रचुर सम्भावना हुँदाहुँदै पनि आर्थिक विकासले फड्को मार्न सकिरहेको छैन। पछिल्लो समय युवा पुस्ता रोजगारीका लागि विदेश पलायन हुने क्रम पनि बढिरहेको छ। दिन प्रतिदिन युवाहरू वैदेशिक रोजगारीका लागि विदेश पलायन हुनुले पनि देशको अर्थतन्त्रमा एउटा ठूलो चुनौती थपिरहेको छ। पछिल्लो समय देशको आर्थिक क्षेत्रमा भइरहेको मन्दीलाई कम गर्ने र आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यका साथ विभिन्न संस्थाहरूको स्थापना भइरहेको छ। यसैबीच देशको आर्थिक विकासलाई नयाँ गति दिने उद्देश्यका साथ स्थापना गरिएको इन्टरनेसनल प्रोजेक्ट डेभलपमेन्ट फोरमले हिजो बिहिबार आफ्नो पहिलो वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवका साथै फोरमले नेपालमा विभिन्न व्यापार व्यवसाय गरी नेपालको आर्थिक क्षेत्रलाई थप प्रगाढ बनाइरहेका विभिन्न संस्थाका संस्थापकहरूलाई सम्मान पनि गरेको छ। इन्टरनेसनल प्रोजेक्ट डेभलपमेन्ट फोरमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परियोजना र यससँग आबद्ध विकासकर्ता, योजनाकार, डिजाइनर, आर्किटेक्ट, उद्यमी, व्यापारिक घराना, वित्तीय संस्था, विकास साझेदार, लगानीकर्ता र सरकारी निकायलाई एउटै छाताभित्र समेटेर
साझा चौतारीको रूपमा काम गर्ने उद्देश्य लिएको छ। एकातिर यस संस्थाले बहुआयामिक विज्ञ र व्यक्तित्वहरूलाई एउटै छातामुनि राख्ने गर्दछ भने अर्कोतिर परियोजनामा आवश्यक लगानीको वातावरण तयारी गर्न परियोजना ब्याङ्कको निर्माण र विकासमा कार्य गर्ने भएको छ। यस संस्थाले एक अर्का बीचमा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न भूमिका समेत निर्वाह गर्नेछ। यसै क्रममा इन्टरनेसनल प्रोजेक्ट डेभलपमेन्ट फोरमका उपाध्यक्ष तथा शिक्षाविद भवानी प्रसाद पौडेलले देशलाई आर्थिक रूपमा सम्पन्न गर्नको लागि कसरी सहज बनाउन सकिन्छ, कस्ता कस्ता व्यक्तित्वहरूलाई यसमा समावेश गरेर सहकार्य गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गरेर देशमा लगानी मैत्री वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यस संस्थाको स्थापना गरेको बताए। हामीले यो देशलाई आर्थिक रूपमा सम्पन्न गर्नको लागि कसरी सहज बनाउन सक्छौँ, कस्ता कस्ता व्यक्तित्वहरूलाई यसमा समावेश गरेर सहकार्य गर्न सकिन्छ र देशले चाहेको वास्तवमा भन्दै गर्दाखेरि सम्पन्न नेपाल सुखी नेपालीका कुराहरू उठान भइराखेका छन्। यसलाई कसरी सार्थक बनाउन सकिन्छ भन्ने सन्दर्भमा विविध खाले छलफलहरू गर्दै गर्दा हामी शिक्षाकर्मीहरू, यस्तै गरेर मिडियाकर्मी, उद्यमीहरू, यस्तै गरेर मेडिकल सेक्टरमा लाग्नुभएका व्यक्तित्वहरू अर्थात् विविध क्षेत्रमा संलग्न व्यक्तित्वहरूको एउटा सहकार्यमा यो देशमा लगानी मैत्री वातावरण कसरी सिर्जना गर्न सकिन्छ, देशलाई समुन्नत बनाउनका लागि के कस्ता कार्यक्रमहरूलाई चाहिँ जोड्दै अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हामीले गहन छलफल पश्चात यो संस्थाको स्थापना गर्ने निर्णय गर्यौं। यस्तै गैर आवासीय सङ्घकी अध्यक्ष रविना थापाले एनआरएनएले पनि नेपाललाई कसरी समृद्ध बनाउँछ भन्ने कुराहरूमा जोड दिइरहेको बताइन्। एनआरएनले पनि कसरी चाहिँ नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्नेमा नै चाहिँ जोड दिइरहेको हुन्छ र जुन किसिमको अघि हाम्रो वकिल साहबले बोल्नुभयो, नेपालमा लगानी त ल्याउने तर त्यसको जुन कानुनहरू छन्, त्यसका जुन झन्झटिला कानुनहरू धेरै कुराहरू बोकिराखेको हुनाले पनि हामीहरूले जति चाहिने कोसिस गर्न खोजिराखेका छौँ त्यो अझ पनि त्यो पोलिसीमा हुन सकिरहेको छैन। अहिले भर्खर गएर नेपाली सङ्घले चाहिँ 10 अरबको प्रोजेक्ट ल्याएको छ, तर पनि त्यसलाई हामीले अझ कानुनीमा लान सकिरहेका छैनौँ किनभने त्यहाँ झन्झटिला प्रोसेसहरू र अर्को चाहिँ एफडीमा चाहिँ 5 करोडको चाहिँ जुन छ त्यसले 5 करोडको लगानी बेगर चाहिँ गर्न नपाउने भनेको हुनाले त्यसलाई हामीले केही संशोधन गर्न सकेका छौँ, अहिले 2 करोडमा झारेका छौँ। त्यस्तै उद्योगपति तथा नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि शाखा प्रमुख अरुण सुमार्गीले देशमा इकोनोमीको लागि चाहिने पूर्वाधार भरपूर भएको र आर्थिक विकासको सम्भावनाका चिजहरू पर्याप्त मात्रामा भएको बताए। हामी त्यसलाई सर्टिफाई गर्दैछु, यो चाहिँ नेपाली फोरममा इकोनोमी ल्याउनको लागि तयार भएको हो भन्ने एउटा सर्टिफिकेट ठोकिदिनुहोस्। कमसेकम विश्वासको वातावरणहरू विकास गर्छौँ। जसरी हामीले एनआरएनलाई जति विश्वासको साथ नेपालमा पस्किने कोसिस गरे, त्यही चेम्बर उद्योग वाणिज्य सङ्घको भवनमा एनआरएनको अफिस राखेर आज नेपाल उद्योग वाणिज्य सङ्घभन्दा ठुलो इक्विटीको साथ उभिरहेको छ। तर पनि एनआरएनहरू आफ्ना साना साना एजेन्डा सरकारसँग सधैँ रुई कराई माग्नु परिरहेको छ। नेपाली भएर विदेश गएर नेपालमै फेरि मेरो नागरिकता र त्यो नागरिकता बराबर हुनुपर्छ, हाम्रो इक्विटी हाम्रो सम्पत्तिमा हामी काम गर्न पाउँछौँ भनिरहँदाखेरि पनि नगरिरहेको अवस्था। काम नभएको होइन, बुद्धि नभएको होइन, कानुन नभएको होइन, तर हामीले विकासलाई किन रोकिरहेको छौँ। यस्तै आइएमएस ग्रुपका संस्थापक दीपक मल्होत्राले देशमा आर्थिक मन्दी नआएको तर देशको रणनीतिले गर्दा धेरै समस्याहरू भोग्नु परिरहेको बताए। हाम्रो देशमा आर्थिक मन्दी आएको छैन, पटक्कै छैन। हामी समृद्ध छौँ, तर देशको पोलिसीले गर्दाखेरि आज धेरै समस्याहरू हामी भोगिरहेका छौँ। उद्योग भनौँ, व्यापार भनौँ, लगायतका ब्याङ्किङ समस्या, राष्ट्र ब्याङ्कको समस्या, अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कको समय नै नभएको कारणले गर्दाखेरि भनौँ या अरू कुनै कारणले होला त्यो आज हुन सकिरहेको छैन। ब्याज दर वृद्धि भएको भइछ, विभिन्न शीर्षकमा लिएको लोनहरू हामीले फिर्ता गर्नुपर्ने बेला भएको छ। हामीले कामलाई बढाउने कि घटाउँदै लगेर ब्याङ्कको पैसा तिर्ने। र मैले एउटा कार्यक्रममा के पनि भने जुन प्रकारको ब्याज दर वृद्धि भएर गइरहेको छ त्यो ब्याज दरलाई ध्यान दिने हो भने हामी त व्यापार गर्छौँ, मलाई लाग्छ आज कुनै पनि व्यापारी उद्योगपति फाइदामा छैन जस्तो मलाई लाग्छ।
त्यस्तै इपानका अध्यक्ष तथा मौरिससका लागि महावाणिज्य दूत गणेश कार्कीले नेपालमा समृद्धिको विषय ठूलो समस्या नभएको बताए। सरकारले चाहेमा प्राइभेट सेक्टर पनि काम गर्नको लागि अगाडि भएको, प्राइभेट सेक्टरले पनि विकासका कार्य गर्न सक्ने कार्कीको भनाइ छ। वास्तवमा नेपाललाई समृद्धि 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 भन्छ, मलाई त्यस्तो एकदमै ठुलो समस्या जस्तो लाग्दैन। साँच्चै सरकारले चाहने हो भने हामी प्राइभेट सेक्टरहरू पनि काम गर्नलाई अगाडि छौँ र गर्न सक्छौँ जस्तो लाग्छ मलाई। किनकि टुरिज्ममा साँच्चै नै विकास हुने हो भने 10औं लाख नेपालीहरूले रोजगार पाउँछन्। त्यसमा पनि म जलविद्युतमा काम गर्छु, म इपानको उपाध्यक्ष पनि छु। त्यसले गर्दा जस्तै इपानमा पनि मैले जलविद्युतमा हेर्दाखेरि जस्तो अहिले हामी 83,000 मेगावाट बिजुली उत्पादन हुन्छ भनेर हामी पढेका थियौँ। अहिले 2,000 मेगावाट उत्पादन भएको छ, 2200 जति छ, त्यो पनि खपत गर्न सकेका छैनौँ। त्यस कारण हामी सबै डराउँछौँ कि खपत गर्ने प्लान छैन सरकारसँग, के गर्ने, यसलाई कहाँ लाने भन्ने छैन। नेपालमा आर्थिक विकास र समृद्धिको बहस कुनै नयाँ विषय होइन। 104 वर्षको जहानिया राणा शासनको अन्त्यसँगै 2013 सालदेखि सुरु भएको योजनाबद्ध विकासको प्रयाससँगै आर्थिक विकासको बहसले थप तीव्रता पाउँदै आयो। नेपालसँगै विकास र समृद्धिको सुरुवात गरेका भारत, चीन, कोरिया लगायतका देशहरू विश्व अर्थतन्त्रमा उदयमान शक्तिका रूपमा अघि बढेका छन्। तर नेपाल भने आर्थिक विकासको नारामा मात्रै सीमित रहेको अवस्था छ। अबको आउँदा दिनहरूमा मुलुकमा आर्थिक विकासको गतिले एउटा फड्को मार्न आवश्यक देखिन्छ भने आर्थिक विकासलाई नयाँ गति प्रदान गर्ने उद्देश्यका साथ स्थापना भएका सङ्घ संस्थाहरूले पनि मुलुकको स्तर उन्नतिका लागि उचित कार्यक्रमहरू गरी अघि बढ्न जरुरी रहेको छ। क्यामेरामा रामनारायण चौधरीका साथ खेमा जोशी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाको राजधानी क्वालालम्पुर नजिक आज बिहान ठूलो पहिरो गएको छ। सेलानको राज्यको एउटा शिविरमा पहिरोमा परेर कम्तीमा 8 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। अहिलेसम्म पुरिएका मध्ये 53 जनाको जीवित उद्धार गरिएको छ। केही मानिस बेपत्ता रहेका र उनीहरूको खोजी कार्य भइरहेको छ। राजधानीबाट 50 किलोमिटर उत्तरमा रहेको बटाङकाली सहरको फार्म स्टे क्षेत्रमा पहिरो गएको हो। मलेसियाको राष्ट्रिय प्रकोप व्यवस्थापन निकायका अनुसार सडक छेउमा रहेको एक अर्गानिक फार्ममा शिविरका रूपमा उनीहरूलाई राखिएको थियो। पहिरो जानुको कारण खुलेको छैन। अब खेल समाचार। बंगलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल फेडरेसनले हिजो खेल तालिका सार्वजनिक गरेको हो। च्याम्पियनसिप आउँदो फेब्रुअरी 3 देखि 9 तारिकसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल, बंगलादेश, भारत र भुटान सहभागी हुनेछन्। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा फेब्रुअरी 3 मा आयोजक बंगलादेशसँग खेल्नेछ। यस्तै भुटानसँग फेब्रुअरी 5 र भारतसँग फेब्रुअरी 7 तारिकमा खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विकास र समृद्धिको जनताको चाहनालाई सबै मिलेर पूरा गर्नुपर्ने सञ्चार मन्त्री कार्कीको भनाई। नागरिकको हकको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गराउने दक्षिण एसियाकै देश नेपाल भनेर चिनाउनु पर्ने धारणा। संसद सचिवालय निर्वाचन आयोगसँग माग्यो ज्येष्ठ सांसदको जन्ममिति खुल्ने कागजात सहितको विवरण। आयोगले विवरण पाएपछि परीक्षण गर्ने र शपथ ग्रहणको कार्यक्रम राख्ने तयारी। मुलुकी फौजदारी कार्यविधि संहिता अध्यादेश प्रमाणीकरणको माग गर्दै नागरिक उन्मुक्ति पार्टीद्वारा काठमाडौँमा धरना। अध्यादेश प्रमाणीकरण गर्नुपर्ने भन्ने विभिन्न पार्टीहरूको दिनहुँ प्रदर्शन। मलेसियामा पहिरोमा परि कम्तीमा 8 जनाको ज्यान गयो, 53 जनाको जीवितै उद्धार। र 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपालले बंगलादेशसँग खेल्ने। च्याम्पियनसिप आउँदो फेब्रुअरी 3 देखि 9 तारिकसम्म ढाकामा हुने। प्रमुख समाचारका शीर्षकसँगै जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै